भोलि कालो मसो डलेर हामीले आगो लाउन नपरोस् भन्नको चेतावनी हो। यदि न्यायिक हिसाबले कानुन संशोधन गरियो, तिनवटा कानुन मन्त्री ल्याइयो, तर तिनटै कानुन मन्त्रीले अहिले हामीसँगै काम गरेका कानुन मन्त्री गोविन्द बन्नेलाई ल्याएको छु। तिमीले फकाउँदाखेरि द्वन्द्वपीडितहरू फकिन्छन् भन्ने हिसाबले राजनीति दलका नेताहरूले जसरी ल्याएर यो कानुन संशोधन गर्न लागिएको छ, यदि त्यो हो भने यिनीहरूलाई राम्रो हुँदैन र द्वन्द्वपीडितहरू हामी न्याय पाउँछौँ भनेर आजसम्म यो अवस्थासम्म बसिराख्यौँ। हाम्रो धैर्यताको पनि पाठ टुट्ला, हामी कानुन न्याय सबै कुरा मान्ने हुँदाखेरि हामीले आजसम्म दुःख पाएछौँ, तर कानुनलाई नै मिचिन्छ राज्यले नै यो गर्छ भने हामी छोड्दैनौँ भन्ने हाम्रो यो सङ्केत धारणाको। धन्यवाद। धरना कार्यक्रम आयोजना गरेका थियौँ। विभिन्न सङ्घ संस्था पीडितका सङ्घ संस्था लगायत नागरिकको दयहरू सम्पूर्णमा सम्पूर्णले चाहिँ हामीले यसलाई विरोध गर्दै यो कार्यक्रम धरना आयोजना गरेकोमा नमस्कार गर्न चाहन्छु। यसरी नेपाल सरकारले पीडितलाई न्याय दिएको सट्टा पीडितलाई चाहिँ कानुन संशोधन गरेर ल्याए कारणले गर्दाखेरि हामीले यो धरना कार्यक्रम सांकेतिक रूपमा गर्न बाध्य भएका छौँ। यो कार्यक्रम हामी यो कार्यक्रममा एकै व्यक्तिका सहित यसलाई सम्बोधन गरिदिनु हुनको लागि नेपाल माओवादी पीडित सङ्घका अध्यक्ष धर्मराज नेपालेज्यूलाई आफ्नो सान्दर्भिक भनाइ गर्नको लागि र द्वन्द्वपीडितहरूको न्यायको पक्षमा एकीबद्धता कायम गर्न पाल्नुहुने विभिन्न सङ्घ संगठनबाट पाल्नुहुने प्रतिनिधि साथीहरू र द्वन्द्वपीडितका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू र सबै यहाँ पत्रकार साथीहरू प्रतिनिधि साथीहरू, सर्वप्रथम तपाईँहरूले यो हाम्रो न्यायको सवालमा दण्डनीयताको चाहिँ विरुद्धमा न्याय प्राप्त गर्ने अभियानमा तपाईँहरूको सोलिडारिटी का दिन आउने आउनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिँदै आफ्नो केही कुरा राख्न अनुमति चाहन्छु। आदरणीय साथीहरू, यो मुलुकमा शान्ति सम्झौता भएको आज 15 वर्ष बित्यो र अन्तरिम संविधानको जग शान्ति सम्झौता 12 बजे समझदारीबाट मुलुक यहाँसम्म आइपुग्दाखेरि पनि दण्डकालमा भएका जघन्य अपराधहरूलाई जघन्य किसिमका पीडाहरूलाई राज्यले सम्बोधन गर्नुपर्ने थियो, त्यो कमिटमेन्ट थियो, त्यो अहिलेसम्म पुरा नगर्न सक्नको कारणले गर्दाखेरि हामीले माग गरेको सबै दण्ड पीडित नागरिक समाज र मानव अधिकार कर्मीहरूले माग गरेको चाहिँ नेपालको संक्रमणकालीन न्याय जुन अन्तर्राष्ट्रिय मानवाधिकार मानवीय कानुन अनुसार हुनु पऱ्यो, सम्मानित सर्वोच्च अदालतको चाहिँ फैसला अनुसार हुनु पऱ्यो र संक्रमणकालीन न्यायका कम्पोनेन्टका आधारमा हुनु पऱ्यो भनेर हामीले भन्दै आयौँ र एउटा चाहिँ एउटा नीति एउटा चाहिँ एउटा चाहिँ विधि प्रक्रिया पद्धतिको चाहिँ पक्षमा हामी आउँदै गयौँ तर राज्य सधैँ त्यसप्रति जवाब दिन सकेन। त्यसका निमित्त हामीले विभिन्न किसिमका चाहिँ न्यायिक आन्दोलनमा हामी अगाडि बढ्यौँ तर न्यायिक आन्दोलनमा अगाडि बढ्दाखेरि पनि राज्य सधैँ चाहिँ पीडितहरूलाई चाहिँ ठगाउने गलाउने र परिपूर्णका बहानामा परिपूर्ण दिएर इमोसनली ब्ल्याकमेलिङ गरेर पीडितलाई ठगाउने काममा लागि नै रह्यो। त्यो पछिल्लो समयमा त्यसैको चाहिँ एउटा नीति यो अहिले हामीले के अरे चाहिँ यो कानुन मन्त्रीले जुन एउटा संसदमा एउटा चाहिँ विधेयक दर्ता गर्नुभएको छ त्यो विधेयक पनि एउटा उदाहरण हो जस्तो हामीलाई लाग्छ। त्यसै भएको हुनाले हामी आज यहाँ सडकमा छौँ। वर्तमान कानुन मन्त्री नेपाल के अरे संक्रमणकालीन न्यायका ज्ञाता द्वन्द्वपीडितको पक्षमा सधैँ वकालत गरिरहने व्यक्तिप्रति हाम्रो सद्भाव उहाँसँग सहकार्य थियो विगतमा र उहाँ मन्त्री भइसकेपछि पनि हामीले उहाँलाई
हामीले उहाँलाई पीडित मैत्री न्यायको पक्षमा, सङ्क्रमणकालीन न्यायको पक्षमा, अन्तर्राष्ट्रिय मानवीय कानुनको पक्षमा सामान्य सर्वोच्च अदालतले फैसला गरेका निर्देशित प्रिन्सिपलको आधारमा ऐन संशोधन गरेर पीडितलाई न्याय र पीडितलाई कारवाही गर्ने विधि प्रक्रिया पद्धति बनाउने सवालमा तपाईँहरू लाग्नुहुन्छ भने तपाईँहरूसँग सहकार्य जानुपर्छ भनेर हामी गयौँ। सातवटा प्रदेशमा अघि पूर्वोत्तर साथीले पनि भनिसक्नुभयो, हामी सातवटा प्रदेशमा परामर्श गऱ्यौँ, केन्द्रमा पनि परामर्श गऱ्यौँ, तर अन्तत पीडित साथीहरू, हामी सबै दण्ड पीडितहरू मानवाधिकार कर्मीहरूलाई चाहिँ झुक्क्याएर छक्काएर अहिले यो चाहिँ तपाईँको दण्डहीनताले आफ्नो यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सम्पूर्ण साथीहरू यो एउटा हामीले 1956 सालमा रूपमा एउटा द्वन्द्वको मान्छेहरूको लागि न्याय दिलाउनका लागि नेपाल सरकारको बेलाको शिरपातको सरकार थियो, त्यो सरकारलाई दबाब दिनका लागि एउटा संस्थाको निर्माण गरेका थिए। त्यो संस्था नेपाल माओवादी प्रतिष्ठान भएर खेल्ने लगातार रूपमा नेपाली जनता राष्ट्रमा भएका मान्छेहरू, धेरै द्वन्द्वबाट पीडित भएका मान्छेहरू, द्वन्द्वबाट पीडित भएका मान्छेहरू र गाउँघरमा बस्न नसकेका मान्छेहरू, घाइतेहरू, अपाङ्गहरू, सारा जति सञ्चालकहरू यो मुलुक भएका मान्छेहरूको एउटा साझा संस्था चाहिँ नेपाल माओवादी पीडित संघलाई हामीले निर्माण गरेका थियौँ र त्यसले धेरै काम गर्यो, कि जुन आफ्नो गर्नुपर्ने काम कर्तव्य हो सबै गर्दा गर्दै त्यसको अध्यक्षलाई मार्ने काम गरियो, मैले सिल्वरलाई मार्ने काम गरिसकेपछि धर्मराज यो पनि भन्ने मान्छे मै हुँ, मैले त्यो मोर्चा सम्हालेको हुँ, साथीहरू भाइलाई सबैलाई थाहा छ, र मैले अहिलेसम्म बढी काम गर्न सकेन होला, तर यो संस्थामा न्याय पाउनुपर्छ, लडाइँ लड्नुपर्छ, र चाहिँ के भने चाहिँ राज्यले जुन अपराध गरेको छ, राज्यले चाहिँ के भने चाहिँ आएर हामीलाई चाहिँ सिधा सिधा सिधै भर्नै चाहिँ के भने चाहिँ हाम्रो चाहिँ राज्यका सञ्चालक भएका नाताले तिनीहरू हामीलाई न्याय दिँदैनन् भनेर त्यसै बेला चाहिँ हामीले ठुलो आवाजहरू ल्याएर आएका थियौँ। त्यो कुरा अहिले भनिसक्नु तपाईँहरू अब हामी के गरौँ भने वार पारको लडाइँ लडौँ, एकपल्ट एउटा मोर्चामा रह्यो भने एउटा एकीकृतता द्वन्द्व पीडित समाज भन्ने निर्माण गरौँ, सबै एक हुँ, चलाउने चारजनाको नेता एक हुने, चारजनाको नेता एक हुने, चारजनाको नेता हुने गर्दाखेरि हामी भानियौँ, राजनीति बहुलायकको हुन्छ, धेरै नेता भएपछि नाश हुन्छ अरे, कुनै पनि संस्थामा पनि नाश हुन्छ अरे, यो संस्था त्यसै गएको नभए यो आकाशमा पुग्ने संस्था हो, र यसले न्यायका लागि लडाइँ लड्नुपर्ने अझ पनि समय छ, लड्नै पर्ने हो, यसरी सजिलै तरिकासँग हामी न्याय पाउने होइन, मैले ज्ञान गुमाइसके नन्दप्रसाद अधिकारीको बाकसमा एउटा चाहिँ लास राखेको छ, उनको जिउ उनको श्रीमतीले विराट सरकार अगाडि त्यहाँ लेखेको छ, त्यहाँ त्यहाँ भनेपछि उसले आफैले प्रश्न मोर्या मान्छेको प्रश्न बनाएको छ, मैले न्याय पाएको खै न्याय पाइँदैन, तपाईँ हामीलाई भुलाउनको लागि केही पनि होइन नि, यी लठा लठौरा हुन्, यिनलाई जति पनि आज एक आयो मन्त्री आयो बुझायो, भोलि अर्कोबाट आयो बुझायो, पर्सि अर्को आयो बुझायो, हामीलाई कति खाइसक्यो हामीलाई तपाईँको तिनीहरूको आवन्डरहरू, अब कति खाने हो, कति गर्ने हो, थोरै गरौँ, बरु घुमाऊ, केही घुमाऊ, केही नघुमाइदिएन केही हुँदैन, हामी त्यहीँ के भने सशक्त रूपमा आन्दोलनको सुरुवात गरौँ, त्यसपछि मात्रै हाम्रा मागहरू पुरा हुने हुन्, त्यसरी के गर्नु पऱ्यो, आन्दोलन गर्नु पऱ्यो, जो गाउँ घरमा गएर जनताहरूलाई चाहिँ छुट्टी छुट्टी जसरी मारे एकाहरू जुन